नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। एमसीसी सम्झौता भोलिको संसद बैठकमा पेश गरिँदै पारित गर्न सबै दलबाट सहयोग हुने प्रधानमन्त्री देउवाको विश्वास। अश्लील गाली गरेको भिडियो सार्वजनिक भएसँगै पर्यटन मन्त्री प्रेम आले फेरि विवादमा। भारतको मुम्बईमा रहेका एक नेपालीलाई अपहरण गर्ने धम्की। नेकपा एमाले माग्यो स्वास्थ्य मन्त्रीको राजीनामा। ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दावी। युक्रेन संकट वार्ताबाटै समाधान गर्न राष्ट्रसङ्घका महासचिवको जोड। तनाव शान्त पार्न जारी कूटनीतिक वार्ताको स्वागत। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री गहतराजको भनाई। लगानी बढाउन आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भोलि संसदमा एमसीसी पेश हुने कुरामा प्रधानमन्त्री शेरबहादुर देउवा विश्वस्त रहेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले बैठकका क्रममा पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले एमसीसीका बारेमा नाफा घाटा नहेरी संसदबाट पारित गर्नुपर्छ भन्ने प्रस्तावलाई अघि बढाउने बताउनु भएको जानकारी दिनुभयो। महामन्त्री थापाले यसअघिको सरकारले गरेका कामको तिथि मिति स्मरण गर्दै मन्त्री परिषदबाट पारित भएको प्रस्तावलाई संसदमा पेश गर्न लागेको बताउनुभयो। उहाँले पार्टीले प्रतिपक्षमा रहँदा र सरकारमा रहँदा दोहोरो चरित्र नदेखाउने बताउँदै तत्कालीन नेकपाको सरकार रहँदा मन्त्री परिषदबाट गरिएको निर्णयमा नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले सहयोग गर्ने विश्वास पनि प्रधानमन्त्रीले लिनुभएको बताउनुभयो। अहिले सरकारले गरिरहेका थुप्रै कामहरूका बारेमा पनि थप छलफल गर्न चाहनु भएको छ। यसका निम्ति केही दिनभित्र छुट्टै एउटा बैठक राख्ने भनेर आज निधो गरेका छौँ। केही दिन अगाडि नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य दुई दलहरू सहित मिलेर 98 जना सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ। महामन्त्री थापाले बैठकमा पार्टीका नेताहरूले सरकारका कामका बारेमा छलफल गर्न खोजेकाले चाँडै त्यसका लागि बैठक बोलाइने पनि बताउनुभयो। उहाँले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोगको प्रस्ताव ल्याइनु उचित भएकाले अन्य पार्टीले पनि यसमा सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। नेपाली कांग्रेसले स्थानीय निर्वाचनलाई लक्षित गरी 1 महिने संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको आज सम्पन्न बैठकले स्थानीय तह निर्वाचन केन्द्रित संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टीको निर्णय पत्रकारहरूमाझ सार्वजनिक गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनलाई स्वागत गर्दै त्यसलाई केन्द्रित गरेर संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरिएको बताउनुभयो। अभियान यही फागुन 20 गतेदेखि चैत 20 गतेसम्म सञ्चालन हुनेछ।
कांग्रेसले अवधि समाप्त भइसकेका भातृ संस्थाका केन्द्रीय समितिहरू विघटन गर्दै पार्टी सभापति देउवाले आवश्यक परामर्श गरेर फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने निर्णय पनि गरेको छ। उहाँका अनुसार पार्टीको विभिन्न पदहरूमा निर्वाचित वा मनोनित भातृ वा शुभेच्छुक संस्थाका सभापति पदाधिकारी वा सदस्यहरूको पद स्वतः रिक्त भएको उल्लेख गर्दै तत्काल पूर्ति गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले एमसीसी सम्झौतालाई अनुमोदनका लागि संसदमा तत्काल टेबल गर्न पनि पार्टी नेतृत्वको सरकारलाई आग्रह गरेको छ। राजनीतिक अनियमितता र कोरोना महामारीका बीच प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। गत पुस 7 गते यता बस्न नसकेको बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको हो। एमसीसीका मामिलामा राजनीतिक दलबीच विवाद चुलिँदा त्यसको असर प्रतिनिधि सभामा परेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गराउने अडान नछोडेपछि भोलि प्रतिनिधि सभाको बैठक बस्ने पक्का भएको हो। अमृत ढकालको रिपोर्ट। राजनीतिक अन्योलता र कोरोना महामारीका बीच प्रतिनिधि सभाको बैठक फागुन 4 गते बस्दैछ। पुस 7 गते यता बस्न नसकेको बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको हो। एमसीसीका मामिलामा राजनीतिक दलबीच विवाद चुलिँदा त्यसको असर प्रतिनिधि सभामा समेत परेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गराउने अडान नछोडेपछि बैठक बुधबार बस्ने पक्का भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बुधबार बस्ने बैठकमा एमसीसी पेश हुने बताएसँगै प्रतिनिधि सभाको बैठक बस्ने पक्का भएको हो। आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिम उहाँले राख्नु भएको छ र उहाँ विश्वस्त हुनुहुन्छ भोलि यसको टेबल हुन्छ। सत्ता सारथी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एमसीसीका केही प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने बताए पनि प्रधानमन्त्री देउवाले एमसीसी देशको लागि हित भएको भन्दै यथास्थितिमै एमसीसी टेबल गराउन लागेका हुन्। अहिले एमसीसी ठिक बेठिक के हो त्यो पछि जस्टिफाई हुने होला। तर यति बेला एमसीसी प्रति नेपाली जनताहरूको एटिट्युड नेगेटिभ छ। हामी नेताहरू या राजनीतिक दलहरू नेपाली समाजको मनोविज्ञानलाई हेरेर राजनीति गर्छौँ भन्नेहरू कम्तीमा एटिट्युड के छ, दृष्टिकोण के छ, साइकोलोजी के छ त्यो हेरेर हामी अगाडि बढ्छौँ। त्यो कारणले यस बेला चाहे प्रधानमन्त्रीले प्रस्ताव गरून् चाहे जोसुकैले गरून् हामी एमसीसीको पक्षमा भोट हाल्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सके गठबन्धन भित्रैबाट नसके नेकपा एमालेलाई साथमा लिएर भए पनि एमसीसी पास गर्ने तयारीमा छन्। तर एमसीसीकै कारण गठबन्धन फुटाउने रणनीति तय गरेको एमालेले एमसीसी संसदमा टेबल भएपछि मात्रै पार्टीको धारणा सार्वजनिक गर्ने बताएको छ। शेरबहादुर चुप लाएर बस्या होइन, प्रमुख प्रतिपक्ष थिएन ऊ। प्रमुख प्रतिपक्षले तपाईँले प्रश्न गर्नुभयो, आज हामी चुप लाएर बसिरहेछौँ। सत्तापक्षको चाहिँ के अरे विषय छ, यो अभिभार छ, यो पास गराउने। सत्तापक्षले हाम्रो मत पुगेन, अब चाहिँ प्रमुख प्रतिपक्षलाई पनि साथ लिनु पर्यो, अरू प्रतिपक्षले साथ लिनु पर्यो भनेर कुराकानी गऱ्यो भने बल्ल हाम्रो चाहिँ के अरे दृष्टिकोण के हुन्छ, हाम्रो अडान के हुन्छ हामी त्यतिखेर भन्छौँ नि। पहिले चाहिँ सत्तापक्षले एमसीसी बारे आफ्नो धारणा क्लियर गरोस्। प्रचण्ड के अरे कमरेड प्रचण्ड अथवा माओवादी केन्द्रको, एकीकृत समाजवादीको, जनता समाजवादीको, नेकपा मसालको र चाहिँ तपाईँको अथवा जनमोर्चा भनौँ न, राष्ट्रिय जनमोर्चा र चाहिँ नेपाली कांग्रेसको चाहिँ 5वटा दलको चाहिँ एकीकृत धारणा आओस् न। हामी यसरी जाँदैछौँ, हाम्रो मत पुगेन र तपाईँलाई साथ दिनु पर्यो भन्ने बेलामा हामी के गर्छौँ बल्ल हामी त्यतिखेर गर्ने हो। विगत 5 महिनादेखि प्रतिनिधि सभा गतिहीन भन्दा जनताका मुद्दाहरू संसदमा उठ्न सकेका छैनन्। एसिड आक्रमण लगायतका विधेयक पारित हुन सकेका छैनन्। प्रतिनिधि सभाको बैठक बसिहाले पनि संसदले गति लिने अवस्था भने छैन, किनकि एमालेले आफ्नो माग पूरा नभएसम्म संसदको अवरोध जारी राख्ने अडान राख्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गरिनुपर्ने बताएका छन्। सहयोगको बहानामा नेपाललाई हस्तक्षेप गर्ने प्रकारको सहयोग भने लिन नहुने उनले बताएका छन्। त्यसका लागि सम्बन्धित सबै पक्ष सचेत हुनुपर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। एक रिपोर्ट।
मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा अध्यक्ष तिमेल सुनाले नेपालमा विदेशी संघ-संस्था तथा सरकारबाट लिइने सहयोगमा कडाई गरिनुपर्ने बताए। यद्यपि विदेशी सहयोग लिँदै लिन्न भनेर बढी क्रान्तिकारी हुन नहुने पनि उनले बताए। सहयोगको बहानामा हस्तक्षेप गर्ने र नेपालीलाई आफैले चलाउने प्रकारको सहयोग भने लिन नहुने भन्दै उनले यस्ता प्रकारका कुरामा पहिले नै स्पष्ट हुनुपर्ने बताए। सरकारको एउटा बजेटभित्र अहिले पनि भन्छु संसदमा हाम्रो के भने सरकारको वार्षिक बजेटले जे छ नि कहिलेकाहीँ के हुन्छ त्यो आयो। अब यो हाम्रो संस्था हामी भोलि बनायौँ, अब लिन पाउने विदेशी भने सरकारलाई थाहा छैन, कहीँ थाहा छैन, भोलि विवादास्पद खालको सहयोग लिइदिएर उनले त्यहाँको पदाधिकारी चलाइदिने हो। यो कारको शङ्काले गर्दाखेरि यस्तो कुराको बारेमा अलि प्रश्न हुनुपर्छ। अब सरकारले एउटा बजेटको सीमाभित्र तिनलाई पनि राख्यो, त्यहाँबाट लिन सक्नेछ भनेर त्यो भयो भने त्यो स्वाभाविक ढङ्गले नेपालको बजेटभित्र आउँछ। अरू पनि छन् युएन एजेन्सीहरू अरू कहिलेकाहीँ त्यो कहाँबाट आयो, कहाँ के सहयोग हो थाहा नभइकन उसको ठाउँबाट भन्दा नेपालमा हामी यति गर्ने भने आउँछ, तर यहाँको हाम्रो कहीँ पनि नपरे आउन सक्छ। त्यसकारण त्यहाँ पार्ने के हो त, आफू खुसी लिने र चल्ने गराउने प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने हिसाबले यसलाई अलि टाइट गर्नुपर्ने ल्याउनु पर्ने हुन्छ। यस्ता कुराहरूमा पनि भविष्यमा अब ध्यान दिनु। अध्यक्ष तिमेल सुनाले राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि रोकिएर रहेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले प्रतिनिधि सभामा यसरी विधेयकहरू रोकिएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले प्रतिनिधि सभालाई घचघच्याउनु पर्ने बताए। अध्यक्ष तिमेल सिन्हाले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको विधेयकलाई पनि 60 दिनको सीमा दिइनुपर्ने बताए। के देखियो भन्दाखेरि राष्ट्रिय सभाले पारित गरेर पठाएको ऐनहरू भनेको जति पनि विधेयक आउँछ त्यो कामको लागि आउने होला। यतिकै देखाउनुको लागि पक्कै पनि सरकारको लागि ती कामकाजी भएर आवश्यक भएर ती देश जनताको लागि सबै हिसाबले सेवा प्रवाह गर्नको लागि अब जरुरी नै भयो। जरुरी नहुने हो भने किन लिएर आउने, किन यो धेरै यसमा दुःख गरिरहनु पर्यो। होइन भने 75 सालदेखिबाट हामीले पास गरेर प्रतिनिधि सभामा पठाएको अहिलेसम्म पनि नआउने कुरामा सभाले के गर्यो होइन, सम्बन्धित विधेयक प्रस्तुत गर्ने मन्त्रालय मन्त्री सचिव त्यहाँको निकायले के गर्यो, घचघच्याउनु पर्छ कि पर्दैन, नल्याएर हुन्छ किन चाहिँ पेस गरिरहने, यो एकदम गम्भीर प्रश्न हो। मैले त अब हाउसमा त बोल्न मिलेन, त्यही भएर मैले भनेको छु यो मेरो निजी हिसाबको कुरा। यहाँहरू त छलफल गर्न सक्ने बोल्ने ठाउँहरू हुन्छ, एकदमै लागेको कुरा। अर्को फेरि दुःखद कुरा के छ यिनीहरू भन्दा हामी राष्ट्रिय सभामा कस्तो ख्याल गरेनौँ, यस्ता कुरा अब भोलिका दिनमा हेर्नुपर्ने। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट आएको हाम्रोमा टेबल भएर प्रस्तुत भएपछिको 60 दिनको सीमा लाग्ने, न त स्वतः त्यो चाहिँ उतै गएको हुने, त्यहाँको पनि 60 दिनको सीमा लाग्दा त हाम्रोमा आइसकेका हुन्थ्यो नि ती विधेयक। आज 75 देखिको रह्यो भन्नुपर्ने हामी त अहिलेसम्म प्रमाणीकरण गरेर पठाउँ। अध्यक्ष तिमेल सिन्हाले आगामी 1 वर्ष चुनावी वर्ष हुने भएकाले प्रतिनिधि सभाले विधेयक पारित गर्न नसक्ने हो कि भन्ने आशंका व्यक्त गरे। विधेयक पारित गर्न सकिएन भने विधेयकहरू शून्यमा जाने भन्दै राष्ट्रिय सभाले पारित गरेका विधेयकहरू प्रतिनिधि सभामा नपठाउने बारेमा पनि आफूले सोचिरहेको उनले बताए। यहाँलाई पनि देखाएको छ होला, यति विधेयक यति दुःख गरेर हामी पास गर्छौँ, हाउस सकियो हामी पास गर्छौँ यही सेसनमा भनौँ, प्रतिनिधि सभा पठाइदिउँ। प्रतिनिधि सभाले अब गरेन, यो बिचको त मध्यावधि के लफडा अरू भए, तर अबको चाहिँ 1 वर्षभित्र त चुनाव हुन्छ, पास गरेर यी विधेयक के हुन्छ। यति दुःख गरेर तपाईँ हामीले बनाएका दर्जनौँ विधेयक जति त सबै शून्यमा गएन। यो मिहिनेत, यो खर्च, यसको हिसाब गऱ्यो भने यसको भागीदार को हुने सजायको कोही न कोही त हुनु पर्यो नि, न त किन दुःख गरिरहने, यो के अर्थ हुन्छ, त्यो गम्भीर प्रश्न। त्यसकारण मैले त अहिले सोचिरहेको छु पास गरेर पनि तर नपठाउनु, या त मन्त्री सचिवहरू आएर को सम्बन्धित प्रस्तुत गर्नेले आएर हामी त्यहाँ यति दिनभित्रमा त्यो ल्याउन सक्छौँ भनेर भन्नु पर्यो र पास गरेर चुनाव भएपछि अर्को सदन त अलि रहला भन्नु पर्यो नि, नभए त्यहाँ त जान्छ अनि त्यहाँ प्रस्तुत गरेर टेबल गरिदियो अनि त्यो संसद सकिएपछि तिसिदियो। अध्यक्ष तिमेल सिन्हाले छलफलमा आएका विधेयकलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्नेमा जोड दिए। छलफलका क्रममा विधेयक सार्वजनिक हुँदा सरकारवालाहरूले सुझावहरू दिन सक्ने र विधेयक सुधारिएर आउने उनको भनाइ छ।
पछिल्लो समय बेतिथि र विसङ्गति विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले एकाएक विवादमा तानिएका छन्। सस्तो लोकप्रियताका लागि फन्डा अपनाएको भन्दै आलोचना खेप्न बाध्य भएका मन्त्री आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले यस्ता पात्र हुन् जो आफ्नो बोलीकै कारण पटक पटक विवाद र चर्चामा आइरहेका छन्। कहिले 7 नम्बरको गियरले सरकार अघि बढ्छ त कहिले रुखले कार्बन डाइअक्साइड दिन्छ, कहिले काले काले मिलेर खाउँ भाले जस्ता उनका बोली सामाजिक सञ्जालमा भाइरल बनेका छन्। पछिल्लो समय उनको आलोचना मात्र होइन, उनले गरेका कामको समेत प्रशंसा र समर्थन हुँदै आएको थियो। तर सोमबार उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई अश्लील गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको छ। भारतको मुम्बईबाट फोन गरेका व्यक्तिले मन्त्री आलेलाई काठ तस्करको आरोप लगाएका छन्। म इन्डियातिर छु। तपाईको त्यो कमेन्ट हेरे मैले के देखाउ त्यस्तो यार। हैन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु। कस्तो आश? तपाईबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के। भन्दा मैले के गरेछु? अडियो सार्वजनिक भएसँगै जगत ओलीले विगत 1 वर्षदेखि मन्त्री आलेसँग 50 लाख रुपैयाँ मागेको समेत खुलासा भएको छ। जगत ओलीले 50 लाख रुपैयाँ दिएको खण्डमा अडियो डिलिट गर्ने र नत्र सार्वजनिक गरिदिने धम्की समेत दिएको खुलेको छ। उसके तो साले तस्कर 9 महिना जेल बसेर आएको हैन, मलाई सिकाउँछस्। राजनीतिलाई नजिकबाट नियालेका राजनीतिक विश्लेषक विनय यादव राजनीतिक दलका नेता प्रयोग गर्ने शब्द निकै आपत्तिजनक भएको टिप्पणी गरेका छन्। यो भिडियो सार्वजनिक हुनु एउटा मन्त्रीको लागि दुःखद हो। मन्त्रीले यस्तो छाडा रूपमा बोल्नु हुँदैन, तर पनि मन्त्रीले आलेजीले पुरानो भिडियो हो भनेर आफू बच्नको लागि भनेका छन्। यदि पुरानो भिडियो हो भने पनि दुवैलाई छानबिन गरेर दुवैलाई कारबाहीको उसमा ल्याउनुपर्छ र आलेजीले जुन यो सोसियल मिडियामा भाइरल हुनको लागि जुन स्टन्ट गरिराख्नु भएको थियो, एउटा मन्त्री भएर जथाभावी कर्मचारीलाई कुदाउनु पर्ने ठाउँमा आफै कुदेर मन्त्रीको गरिमालाई छोडेर आफै कुदिराख्नु भएको थियो। मलाई लाग्छ त्यो सोसियल मिडियामा उनलाई भाइरल हुने जुन स्टन्ट थियो, त्यही स्टन्टको सेरोफोरमा म यसलाई लिन्छु र सरकारले तुरन्त यसलाई छानबिन गरेर देशको क्याबिनेटको आफ्नो गरिमा बचाउनको लागि छानबिन गरेर आलेजीलाई तत्काल बर्खास्त गर्नुपर्ने म देख्छु। बाहिर जस्तो अडियो सार्वजनिक भए पनि मन्त्री आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले भने आपत्ति जनाएको छ। सार्वजनिक पदमा नहुँदा भएको अनौपचारिक तथा व्यक्तिगत विषयलाई अनाधिकृत रूपमा सार्वजनिक गरिएको सचिवालयको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेकपा एमाले माग्यो स्वास्थ्य मन्त्रीको राजीनामा। ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दावी। नेपालका अस्पतालहरूमा स्वास्थ्य सेवा लिने समस्या, निजीमा महँगो र सरकारीमा जनशक्तिको अभाव भएको सर्वसाधारणको गुनासो। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री गहतराजको भनाई। लगानी बढाउन आग्रह। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको राजीनामा मागेको छ।
तीन साता अघि सगरमाथा टेलिभिजनमा प्रसारित रिपोर्टमा मन्त्री खतिवड़ाले कोरोना विरुद्धको पहिलो खोप 5,000 तिरेर लगाएको भनिदिएको अभिव्यक्ति झुटो भएको दावी गर्दै एमाले खतिवड़ाको राजीनामा मागेको हो। पुष्कर खतिवड़ाको रिपोर्ट। माघ 13 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले सगरमाथा टेलिभिजनसँगको कुराकानीमा कोरोना विरुद्धको पहिलो खोप पैसा तिरेर लगाएको दावी गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार रहेको बेला निशुल्क पाउनुपर्ने खोप 5,000 पैसा तिरेर लगाएको मन्त्री खतिवड़ाको दावी थियो। अघिल्लोचोटि मैले 5,000 मा खोप लाछु, मैले लाछु 5,000 मा खोप। त्यो बेला त कोअर्डिनेसन थिएन, आइपुगेको थिएन। किन नआइपुगे मैले कसरी लगाएँ? यही नेपालमा सरकारले बाहेक खोप कसैले ल्याएकै छैन, निजी क्षेत्र दिएको छैन। सरकारले ल्याएको खोप मैले 5,000 मा लगाएको छु। ओली सरकारको पालामा छिमेकी मुलुकसहित विभिन्न देशले नेपाललाई खोप अनुदानमा दिएका थिए, तर अनुदानमा आएको खोप नै मन्त्री खतिवड़ाले 5,000 तिरेर लगाएको दावी गरेका थिए। उनले खोप बेच्ने गरी कसरी पुग्यो भनेर समेत प्रश्न उठाएका थिए। त्यो 5,000 मा लगाउने ठाउँमा चाहिँ चोरीको ठाउँमा कसरी पुग्यो? कसरी पुग्यो? त्यो बेला प्रश्न गर्नु भएन? मलाई ज्यान बचाउने हतार थियो। मैले भने कयौँ चिजहरू कस्ता हुन्छन् भन्दाखेरि भने अननोन हुन्छ। हेर्नुहोस्, म आफै एमपी किन लगाएको त्यस्तो, तर मलाई त्यो बेला ज्यानको मायाको हतार थियो, मैले लगाएँ। सरकारले दिन सकेन, मलाई डर लाग्यो मेरो ज्यानको। यहाँ पाइन्छ 5,000 भने मैले लगाइदिएँ। बरु बेइमानी भएको थियो भने त्यो बेलामा भएको थियो। पूर्व प्रधानमन्त्रीले त आरोप लाउनुभयो। मलाई त्यस्तै रमाइलो गफ गर्न मजा लाग्छ। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको पहिलो डोज खोप 5,000 तिरेर लगाएको दावी गरेको 3 सातापछि मंगलबार प्रमुख विपक्षी दल नेकपा एमाले यसलाई झुटो ठहर गर्दै खतिवड़ाको राजीनामा माग गरेको छ। एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख योगेश भट्टराईले विज्ञप्ति जारी गर्दै झुट बोल्ने व्यक्ति नैतिक रूपमा मन्त्री पदमा बस्न नहुने भएकाले तत्काल राजीनामा गर्न माग गरेका छन्। भट्टराईले मन्त्री खतिवड़ाले हराएका 24 लाख खोपबारे आफूमाथि लागेको अभियोग लुकाउन झुटो बोलेको बताएका छन्। सगरमाथा टेलिभिजनमा मान्य विरोध खतिवड़ाजीले इन्टरभ्यू दिनुभयो। के भन्नुभयो भने 24 लाख खोप कहीँ गएको छैन, खोपको हिनामिना केपी ओली सरकारको पालामै भएको हो भन्दै उहाँले सिलसिला के जोड्नु हो भने मैले नै पहिलो खोप डोज चाहिँ 5,000 रुपियाँ तिरेर लगाएको किनेर लगाएको भनेर उहाँले भन्नुभयो। त्यो वास्तवमा निकै नै गम्भीर कुरा थियो र म पार्टीको स्वास्थ्य विभाग पनि प्रमुख भएको हुनाले मैले त्यसपछि खोजी नीति गरेँ। साँच्चै खोपहरू चाहिँ त्यसरी कहीँ ब्ल्याकमा बिक्री भयो कि हाम्रै सरकारको पालामा मिसयुज भयो कि भनेर खोजी नीति गर्दै जाँदा मान्य विरोध खतिवड़ाजीले मन्त्रीजीले 2077 साल फागुन 19 गते यो सिभिल अस्पताल बानेश्वरमा जो सांसदहरूको निम्ति निःशुल्क खोप उपलब्ध भएको थियो, पहिलो खोप कोभिसिल्डको, त्यहाँ उहाँले खोप लाउनु भएको रेकर्ड फेला पर्यो। उहाँले 2077 फागुन 19 गते त्यहाँ खोप लाउनु भएको छ पहिलो डोज भनेपछि उहाँले पैसा तिरेर 5,000 तिरेर खोप लाए भन्ने कुरा त स्वतः झुट भयो। संघीय सांसदहरूलाई निःशुल्क खोप उपलब्ध गराएको बेला मन्त्री खतिवड़ाले 2077 फागुन 19 गते सिभिल अस्पतालमा पहिलो खोप लगाएको एमालेको दावी छ। खतिवड़ाले अस्पतालको रजिस्टर खमा क्रम संख्या 48 दर्ता गरेर खोप लगाएको एमाले ठोकुवा गरेको छ। अभिलेख अनुसार खतिवड़ाले ब्याच नम्बर 4120Z004 को कोभिसिल्ड खोप लगाएको एमालेको दावी छ। एमालेको यो दावी अनुसार मन्त्री खतिवड़ाले झुट बोलेको पुष्टि हुन्छ। यता पैसा तिरेर खोप लगाएको अभिव्यक्ति दिइरहँदा मन्त्री खतिवड़ा पनि यसको नियमन गर्न अधिकार सम्पन्न अवस्थामा रहँदा समेत छानबिन गर्न अग्रसर देखिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। आज प्रदेश सरकार स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा मुख्यमन्त्री राउतले प्रदेश सरकारले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिरहेको बताउनु भएको हो। उहाँले समाजमा पछि पारिएका महिला, दलित लगायतका उत्पीडित वर्गलाई मूल प्रवाहमा ल्याउन प्रदेश सरकारले काम गरेको बताउनुभयो। यस अवधिसम्म बेटी पढाऊ बेटी बचाऊ अभियान, छोरी शिक्षा बीमाको कार्यक्रम, साइकल वितरण तथा लोकसेवा कक्षा सञ्चालन लगायतका महत्त्वपूर्ण कामहरू गरिएको मुख्यमन्त्री राउतले बताउनुभयो। त्यो बीचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना
आकाङ्क्षाहरू भएकोले ती चाहना आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आएका छौँ। मुख्यमन्त्री राउतले प्रदेश सरकार सम्हालेको पहिलो आर्थिक वर्षमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सफल भ्रमण गराउनु र भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि भ्रमण गराउनु सरकारको उपलब्धि भएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले विभिन्न मन्त्रालय मार्फत ल्याइएका नीति, कार्यक्रम र योजनाहरूलाई सरकारले क्रमशः कार्यान्वयन गर्दै लगेको बताउनुभयो। नेपालको संविधानमा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख छ। तर बिरामीलाई स्वास्थ्य सेवा पाउन भने सहज छैन। निजी स्वास्थ्य सेवा निकै महँगो भएको तथा सरकारी स्वास्थ्य संस्थाहरूमा जनशक्तिको अभाव हुने गरेको सर्वसाधारणको गुनासो छ। मेनुका लम्सालको रिपोर्ट। मानिस बिरामी भयो उपचारका लागि अस्पताल जाने गर्छन्, तर नेपालमा अस्पतालको सेवा पाउन पनि त्यति सहज छैन। निजी अस्पतालको सेवा निकै महँगो तथा सरकारी अस्पतालमा जनशक्तिको अभाव लगायतका समस्याका कारण स्वास्थ्य सेवा सर्वसुलभ भनिए पनि सेवा लिन सहज नभएको सर्वसाधारणको गुनासो छ। जसरी निजी हस्पिटलहरूमा जसरी सेवा सुविधा दिने तिनीहरू संस्थापक नै हुन्छन् नि, तिनीहरूले जसरी सेवा सुविधा दिन्छन् नि त्यसरी अब त्यहाँ सबै कुराहरू हुन्छ, तर महँगो हुन्छ। तर सरकारी हस्पिटलमा अब सर्वसाधारण सबैभन्दा पहिला त पैसा हुने मान्छेहरू त निजी हस्पिटलहरूमा जान्छन्, तर पैसा नहुने मान्छेहरू चाहिँ सरकारी हस्पिटलतिर जान्छन्। तर ती सरकारी हस्पिटलमा जाने मान्छेहरूलाई एउटा कुरा के हो त भन्दाखेरि एक त उनीहरू आफैमा पनि कमजोर हुन्छन् आर्थिक हिसाबले, अर्कोतिर के हुन्छ भन्दाखेरि सरकारी हस्पिटलमा अनि सरकारी डक्टरहरू जो छ नि तिनीहरू चाहिँ निजी क्लिनिकलहरूतिर जाने, अनि त्यसपछि यहाँ सरकारी हस्पिटलतिर चाहिँ उनीहरूले टाइमलाई चाहिँ एकदमै कम समय दिने, ती ग्राहकहरूलाई अथवा ती बिरामी मान्छेहरूलाई कम समय दिने। धेरै मानिसलाई सीमित संख्यामा रहेका चिकित्सकहरूले सेवा दिनुपर्ने भए पनि सरकारी स्वास्थ्य संस्थाहरूमा सेवा लिन समेत लामो समय कुर्नुपर्ने बाध्यता छ। त्यसमाथि विशेषज्ञ सेवा सहितका अस्पताल काठमाडौँ उपत्यकामा मात्र रहँदा दूरदराजका सर्वसाधारणलाई विशेषज्ञ सेवा लिन काठमाडौँ लगायतका ठूला शहरमै जानुपर्ने बाध्यता छ। स्वास्थ्य कर्मीहरूको व्यवहार राम्रो हुने गरेको भए पनि सेवा लिन भने शास्ति बेहोर्नु परेको सर्वसाधारण बताउँछन्। निजी स्वास्थ्य संस्थाहरू व्यापारमुखी भएको सर्वसाधारणको भनाइ छ। अहिले जो हस्पिटलको सिस्टम चाहिँ कस्तो भयो भने एउटा व्यापारी दृष्टिकोण भयो। व्यक्तिसित पैसा होस् नहोस् उहाँले चाहिँ जुनसुकै हस्पिटल गए पनि नेपाल सरकार हस्पिटल गए उपचार छैन, मिसिन बिग्रिया छ भन्ने सिस्टम भयो। अनि स्वास्थ्य मन्त्रीज्यूहरू पनि उहाँ पनि त्यस्तै भन्नुहुन्छ, मिसिन बिग्रिएछ हामीले बनाउन प्राविधिक ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ। प्राइभेट हस्पिटलमा चाहिँ कस्तो भयो भने जाने एउटा कोरोना भने रुवाखोकी लाने कोरोना जाँच गर्नै पर्छ, यसको यति हजार लाग्छ भने जनतालाई पीडा दिने चाहिँ सिस्टम भइरहेको छ। व्यवस्थाको कमजोरी भिडभाडदेखि नै होइन, कुनै पनि चाहिँ लाइन बाई लाइन पनि जान नपाएको होइन, कुनै अब अलिकति अशक्त अलिकति असहायहरू चाहिँ पछाडि, कुनै चाहिँ होइन अलिकति चाहिँ जुन अलिक सबल हुन्छ नि मान्छेहरू, अलिकति बलियो मान्छेहरू चाहिँ अगाडि जाने, त्यस्तोहरू पनि धेरै नै भोगेको देखेको छु। निजी अस्पतालहरूको सेवा महँगो हुने गरेको तथा सरकारीमा पालो नआउने समस्याका कारण सर्वसुलभ हुनुपर्ने स्वास्थ्य सेवा लिन समेत सहज छैन। आम सर्वसाधारणलाई संविधानमा व्यवस्था भए अनुसार सरल र सहज स्वास्थ्य सेवा प्रदान गर्ने गरी सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्सालको रिपोर्ट। नेपालको संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था छ। तर बिरामीले स्वास्थ्य सेवा पाउन भने त्यति सहज छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तपाईले उपचार सहज रूपमा पाउनु भयो त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पनि बढी नै हुन्छ होइन। अब
होस् न। अब कतिपय ठाउँहरूमा त QR कोड पनि छैन। अब जब कि टिकटै लिन 2 घन्टा 1 घन्टा जति कुर्नुपर्ने अवस्था हुन्छ होइन। अब त्यस्तो अवस्थामा बिरामी सधैँ त अब बिरामीको मान्छे आउन्न नि त, कहिलेकाहीँ त बिरामी आफै पनि आउँछ, उभिन सकिया हुन्न, केही हुन्न, पालो मिचामिच हुन्छ। अनि सबभन्दा त सुरुमा भित्र जान नै अप्ठ्यारो छ क्या कामहरू गर्दा होइन। अनि त्यो पछि पनि एकदम के काम सुस्त। हस्पिटल सरकारी हस्पिटल प्लस अब सरकारी कर्मचारीहरूले पनि राम्रो व्यवहारले बोलिदिनु हुँदैन। अब हामी पब्लिकहरू गएर त्यत्रो 1-1.5 घन्टा बसेर लाइन बसेर आफ्नो काम कम्प्लिट गर्न खोजिरहेको हुन्छौँ, तर अब उनीहरू भने चाहिँ आफ्नो कामलाई बेसी प्रायोरिटी दिन्छन्। हाम्रो काम अब 15 सेकेन्डमा हुने कामलाई पनि अब 15 मिनट कुराइदिनुहुन्छ। बोली वचनदेखि लिएर हरेक कुरामा उहाँहरूले सुधार गरिदिनु पर्ने धेरै नै देखिन्छ। सरकारी र अब यो गैर सरकारी दुइटै उस्तै जस्तो लाग्छ हेर्नु होइन। सरकारीमा चाहिँ ढिलासुस्ती हुन्छ होइन, राम्रो डाक्टर त हुनुहुन्छ, ढिलासुस्ती हुन्छ, अब यो पावर चाहियो। अब प्राइभेटमा चाहिँ रेट धेरै बढी छ, रेट धेरै दिएको अनुसार चाहिँ त्यहाँ हाम्रो आफ्नो पेसेन्टलाई चाहिँ अलि ऊ भएन कि हामीलाई थाहा नै हुँदैन। मेरो मुवा त आइसियुमा होइसिन्छ अहिले पनि होइन, 18 दिन भयो। अब त्यहाँ के गर्यो कसो गर्यो भन्ने नै छैन। अब हामीलाई यति पैसाले उति पैसाले भन्छ होइन, सर्भिस राम्रो भएन के। सरकारले चाहिँ के गर्नु पर्यो भने प्राइभेट होस् या निजी क्षेत्र होस् या होइन सरकारी क्षेत्र होस्, पारदर्शी हुनु पर्यो के। सुविधामा अलि प्राय जस्तो राम्रो पनि छ, धेरै कुरा नराम्रो पनि छ। हामी लाइन बसिराख्नुपर्छ, मान्छे भित्र हुँदैनन्, बिरामी भइरहेको बेलामा अब त्यत्रो बेर कुर्ने पनि त टाइम हुँदैन। त्यो प्रशासनकै कमजोरी सरकार फेरि राख्छ, बुझ्दैनन्। अब ठुलोबडा के चल्छ, भिडभाड चाहिँ अलि अब होइन अलि कमै गर्नुपर्छ। अब सामाजिक दूरी कायम गरेर होइन, अब आफ्नै लागि हो नि त, आफ्नै स्वास्थ्यको लागि हो होइन। प्राय सबैजनाले चाहिँ आफ्नो लागि हो भनेर चाहिँ बुझ्दिँदा राम्रो। मेरो लागि मेरो विचारमा चाहिँ त्यही लाग्छ होइन। नेपालमा पछिल्लो 24 घण्टामा थप 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 1835 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 680 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7095 नमुना परीक्षण गरिएको थियो। 4256 जनाको PCR परीक्षण गर्दा 498 र 2839 जनाको एन्टिजेन परीक्षण गर्दा 182 गरी 680 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1835 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 19400 सक्रिय संक्रमित छन्, जसमध्ये 19982 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 757 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 174 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,11,000 नागेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,902 पुगेको छ भने 9,42,737 जना संक्रमण मुक्त भएका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि युक्रेन संकट वार्ताबाटै समाधान गर्न राष्ट्रसङ्घका महासचिवको जोड, तनाव शान्त पार्न जारी कूटनीतिक वार्ताको स्वागत। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री गहतराजको भनाई, लगानी बढाउन आग्रह। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। हिजो 0.08 अङ्कले वृद्धि भएको नेप्से परिसूचक आज 53.30 अङ्कले बढेर 2754.28 बिन्दुमा पुगेको छ।
साताको पहिलो कारोबारको दिन 101 अङ्कले गिरावट आएको परिसूचक हिजो र आज भने निफ्टी सूचकमा वृद्धि भएको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 10.83, फ्लोट इन्डेक्स 3.38 र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.87 अङ्कले वृद्धि भएको छ। आज कारोबारमा आएका 224 कम्पनीको 63,43,228 किता सेयर 3 अर्ब 23 करोड 33,18,614 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। तर हिजोको भन्दा आज कारोबार रकममा सामान्य गिरावट आएको छ। हिजो 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेको 13 उपसमूहमध्ये सबै उपसमूहमा हरियाली छाएको छ, जसमध्ये सबैभन्दा धेरै जलविद्युत उपसमूहको परिसूचक 4.32% वृद्धि भएको छ। त्यस्तै अन्य उपसमूहको सूचक 3.38, फाइनान्स उपसमूहको 2.85, माइक्रो फाइनान्सको 2.82, विकास बैंक उपसमूहको 2.71, लगानी उपसमूहको 2.49 र बाँकी उपसमूहको परिसूचक 1% भन्दा बढीले वृद्धि भएको छ। डिभिजन लिगमा आबद्ध खेलाडीको स्वास्थ्यको विषयमा अखिल नेपाल फुटबल संघ एन्फा सधैँ संवेदनशील रहेको बताएको छ। फ्रेन्च क्लबका स्ट्राइकर मनिष डाङ्गी खेलका दौरानमा विपक्षी खेलाडीसँग ठोकिएर घाइते भएसँगै सञ्चार माध्यममा विभिन्न टिक्का टिप्पणीहरू आएका थिए। सोही विषयमा आज एन्फाले पत्रकार सम्मेलन गरेर त्यसको खण्डन गर्दै लिगमा आबद्ध खेलाडीको विषयमा सधैँ संवेदनशील भएको बताएको हो। ए डिभिजनमा खेल्ने प्रत्येक खेलाडीको हामीले पिसिएमए गरेका छौँ। पहिलोचोटि हामीले चाहिँ यो प्री कम्पिटिसन मेडिकल एसेसमेन्ट चाहिँ सुरु गरेका छौँ। त्यस्तै सबै प्लेयरहरूको हामीले चाहिँ बिमा गरेका छौँ। भनेपछि अब हामीले प्रतियोगिता सुरु गर्दाखेरि घटीमा पनि 2टा एम्बुलेन्स चाहिँ हामीले राखेका छौँ र 2टा एम्बुलेन्स पनि कस्तो छ भने फुल इक्विप छ, सुविधा सम्पन्न छ। किनभने अब हामी पहिला पनि एन्फामा थियौँ हैन। पहिला हामीले एन्फामा हुँदाखेरि हाम्रो आफ्नै एउटा मारुति एम्बुलेन्स हुन्थ्यो र हामी फ्रेन्च क्लबसँग कहिले परोपकारसँग फुल इक्विप एम्बुलेन्स चाहिँ हुँदैन थियो। तर अहिले चाहिँ हामीले पूर्ण रूपले फुल इक्विपमेन्ट एम्बुलेन्स नै युज गरेको अवस्था हो। भन्दाखेरि हामीले त्यो मात्रै नभइकन एम्बुलेन्समा एउटा EMT भनेको इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट गर्ने स्टाफ रहन्छ। त्यसपछि ग्राउन्डमा न्युट्रल डक्टर रहन्छ। न्युट्रल डक्टरसँग एउटा हेल्थ असिस्टेन्ट रहन्छ र टिममा आफ्नो टिममा घटीमा पनि एकजना फिजियो अनिवार्य गरेका छौँ हामीले रेगुलेसनमा है। र कसैले डक्टर पनि लिएर आउनुहुन्छ। भन्दाखेरि यो खेलाडीको स्वास्थ्यका सम्बन्धमा चाहिँ हामीले अपनाउनु पर्ने नियम बनाउनु पर्ने काममा चाहिँ एन्फा चाहिँ चुकेको अवस्था चाहिँ थिएन। मनिष डाङ्गी मैदानमा चोटग्रस्त भएपछि उब्जिएका प्रश्नमा एन्फाको मेडिकल टोलीले पनि स्पष्टीकरण दिएको छ। एन्फाकी मेडिकल टोली सदस्य डाक्टर नवीना वैद्य श्रेष्ठले खेलाडी डाङ्गीको घटना र घटनापछि मैदानमा अपनाइएको उपचारका बारेमा पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। सोही घटनाका क्रममा मैदानमा डाक्टर उपलब्ध नभएको विषयमा महासचिव तुराधरले डाक्टरसँग सम्झौता गरेको समेत बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी सम्झौता भोलिको संसद बैठकमा पेश गरिँदै पारित गर्न सबै दलबाट सहयोग हुने प्रधानमन्त्री देउवाको विश्वास। अश्लील गाली गरेको भिडियो सार्वजनिक भएसँगै पर्यटन मन्त्री प्रेम आले फेरि विवादमा। भारतको मुम्बईमा रहेका एक नेपालीलाई अपहरण गर्ने धम्की। नेकपा एमाले माग्यो स्वास्थ्य मन्त्रीको राजीनामा। ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दाबी। युक्रेन संकट वार्ताबाटै समाधान गर्न राष्ट्रसङ्घका महासचिवको जोड। तनाव शान्त पार्न जारी कूटनीतिक वार्ताको स्वागत। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री गहतराजको भनाई। लगानी बढाउन आग्रह।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।